आज मैले कार्टेशियन प्रोडक्ट सम्बन्धी केही समस्याहरू लिएर आएको छु र ती समस्याहरूलाई समाधान गर्ने अर्थात् सल्भ गर्ने केही सजिलो आइडियाहरू पनि लिएर आएको छु। तर यो हिसाब सबैलाई सजिलै लाग्छ होला सायद। कार्टेशियन प्रोडक्ट भन्ने बित्तिकै प्राय सबै स्टुडेन्ट्सहरूले राम्रैसँग गरेको पाइन्छ र यस प्रश्नमा कार्टेशियन प्रोडक्ट भन्ने बित्तिकै कुनै दुईवटा सेटहरू दिएका हुन्छन्। जस्तै यस प्रश्नमा पनि मैले एउटा इक्जाम्पल अर्थात् प्रश्न भन्दा पनि एउटा इक्जाम्पललाई लिएर आएको छु र यो इक्जाम्पललाई बुझाएपछि म केही समस्याहरूलाई पनि सल्भ गरेर देखाउने छु। र इक्जाम्पलमा के रहेको छ भने इफ सेट ए एउटा सेट ए भयो र अर्को यतापट्टि बी छ, यसलाई चाहिँ सेट बी भनिन्छ। यहाँ मैले सेट लेखेको छुइनँ, यसलाई सेट बी भनेर सम्झिनुहोस्। इफ सेट ए इक्वल्स टु कर्ली ब्राकेटमा 0,1 सेटहरूलाई जहिले पनि कर्ली ब्राकेटमा देखाउनु पर्छ नि त। एन्ड बी इक्वल्स टु 2,3 देन मैले यस्तो किसिमको एउटा प्रश्न लिएर आएको छु, इक्जाम्पलको रूपमा लिएर आएको छु। अब यसमा यस्तो प्रश्नहरू दिँदाखेरि के पत्ता लगाउनु पर्छ भनेर चाहिँ यहाँनिर क्वेसनले सोध्छ त। ती कुराहरूको मैले यहाँ सल्भ गरेर देखाइदिएको छु। जस्तो यस्तो क्वेसन आएको छ भने यसमा सोध्न सक्छ ए इन्टु बी निकाल्नु पर्ने हुन्छ। अर्को यसैको जस्ट उल्टो बी इन्टु ए भनेर सोध्छ कहिलेकाहीँ। अब ए इन्टु बी त निकाल्न आउँछ, बी इन्टु ए पनि निकाल्न आउँछ र त्यो निकालेपछि फेरि एन ए निकाल्नु पर्ने हुन्छ। एन ए मिन्स नम्बर अफ एलिमेन्ट इन सेट ए। नम्बर अफ एलिमेन्ट इन सेट ए भन्नुको मतलब सेट एमा कतिवटा एलिमेन्ट्सहरू छन्, सदस्यहरू छन्। अर्थात् 0,1 भनेपछि जम्मा दुईवटा सदस्यहरू छन् भनेपछि दुईवटा एलिमेन्ट्सहरू छन्। 2 मेम्बर्स आर देयर इन सेट ए। सो एन ए इक्वल्स टु 2 अर्थात् दुईवटा एलिमेन्ट्स सेट एमा छ। त्यसै गरी सेट बीमा कतिवटा छ त? सेट बीमा बी इक्वल्स टु 2,3 छ भनेपछि यसमा पनि 2 भनेको एउटा एलिमेन्ट्स भयो भने 3 भनेको अर्को एलिमेन्ट्स भयो भनेपछि नम्बर अफ एलिमेन्ट इन सेट बी इज इक्वल्स टु 2। यसरी सेट बीमा जम्मा दुईवटा सदस्यहरू रहेका छन्। अन्य प्रश्नहरूमा पनि नम्बर अफ एलिमेन्ट पत्ता लगाउँदा फेरि यसरी सेट ए बी सी डी ई पी क्यू आर जे पनि दिन सक्छन्। त्यसमा कर्ली ब्राकेट भित्र कतिवटा सङ्ख्या छ त, कतिवटा नम्बरहरू छन्, ती नम्बरहरूलाई 1 2 3 भनेर गर्नु होला र यहाँ एलिमेन्टको सङ्ख्या कतिवटा छ त्यो लेख्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ क्वेसनमा एन ए इन्टु बी इक्वल्स टु वाट भनिदिन सक्छ, एन बी इन्टु ए इक्वल्स टु वाट भनिदिन सक्छ। यस्तो कन्डिसनमा हामीले अर्कै किसिमले गर्नुपर्ने हुन्छ अर्थात् अर्डर पेयरहरूलाई मात्र गर्नुपर्ने हुन्छ। जस्तै हामीसँग यहाँ ए इन्टु बी रहेको छ। ए इन्टु बीमा अब हाम्रो एन्सर चाहिँ कुन हो त? यो त क्वेसन भइगयो। अब एन्सरमा हामीसँग छ 1 2 3 4। यसमा चाहिँ मल्टिप्लाई भएको कार्टेशियन प्रोडक्ट छ भने यतिखेर चाहिँ हामीले एलिमेन्ट्सहरूलाई गर्ने होइन। यतिखेर अर्डर पेयर कतिवटा अर्डर पेयरहरू छन् ती अर्डर पेयरहरूलाई चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। जस्तै ए इन्टु बीमा कतिवटा अर्डर पेयर छ त? एन्सरमा 1 2 3 4। तर यदि हामीले यसरी गन्यौँ भने एलिमेन्ट्सहरूलाई गन्यौँ भने चाहिँ 1 2 3 4 5 6 7 8 वटा आउँछ र हामीले यस्तो लेख्छौँ भने यो सरासर गलत हुनेछ। त्यसैले यदि ए इन्टु बीमा यसरी अगाडि एन आएको छ भने यसरी अगाडि एन आउँछ भने एन ए इन्टु बी भन्छन् भने नम्बर अफ अर्डर पेयर भनेर बुझ्नुपर्ने हुन्छ। नम्बर अफ अर्डर पेयर इन ए इन्टु बी। ए इन्टु बीमा रहेको अर्डर पेयरहरू लेख्नुपर्ने हुन्छ। जहाँ मैले यहाँ 4 लेखेको छु, 4 कसरी आयो त? 1 2 3 4। त्यस्तै गरी बी इन्टु ए, बी इन्टु ए को अगाडि पनि एन छ। एन छ भन्नुको मतलब बी इन्टु एमा कतिवटा अर्डर पेयरहरू छन् त्यो लेख्ने हो, एलिमेन्ट छैन। अब बी इन्टु ए यसको एन्सर छ 2,0 एउटा भयो, 2,1 अर्को, 3,0 अर्को र 3,1 अर्को भनेपछि 1 2 3 4 जम्मा 4 वटा रहेका छन् यसमा पनि। त्यसैले एन बी इन्टु ए 4 भएको छ अर्थात् 4 भएको छ। तर अब मैले त
ए इन्टु बी को बारेमा भनेकै छैन, बी इन्टु ए कसरी आयो यो कुराहरू पनि बुझाउनु पर्ने हुन्छ। त्यसैले अब ए इन्टु बी भन्ने पनि प्रश्न आउन सक्छ। ए इन्टु बी फाइन्ड ए इन्टु बी भनेर सोध्न सक्ने हुन्छ, वा क्याल्कुलेट ए इन्टु बी भन्न सक्छ क्वेसनमा, अथवा क्याल्कुलेट बी इन्टु ए पनि भन्न सक्छन्। अब ए इन्टु बी भनेर यो कसरी आयो र यो बी इन्टु ए यो कसरी आयो भन्ने कुरा पनि म सिकाउन गइरहेको छु। कृपया भिडियोलाई राम्रोसँग अन्तसम्म हेरिदिनु होला। अब ए भनेको कति छ त 0,1, त्यसैले यहाँ ए को भ्यालु यहाँ 0,1 राखेको छु। र त्यसपछि यहाँ के छ त मल्टिप्लाई छ, इन्टु छ। कार्टेसियन प्रोडक्ट भन्ने बित्तिकै प्रोडक्ट अफ टु सेट्स, कुनै दुईवटा सेटहरूलाई मल्टिप्लाई गर्नु भनेको के हो त कार्टेसियन प्रोडक्ट। र यहाँ मल्टिप्लाई राखेको छु। अब बी भनेको के छ त हाम्रो प्रश्नमा 2,3 छ, भनेपछि बी को ठाउँमा 2,3 राखेको छु। अब यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। सल्भ गर्ने क्रममा फर्स्ट सेटको पहिलो एलिमेन्टले दोस्रो सेटको सबै एलिमेन्टहरूसँग यहाँ के गर्नुपर्ने हुन्छ त अर्डर पेयर बनाउनु पर्ने हुन्छ। पालै पालो अर्डर पेयर बनाउनु पर्ने हुन्छ। अर्थात् 0 ले 2 सँग, फेरि यो 0 ले 3 सँग, यिनीहरू बीच एउटा सम्बन्ध हुनुपर्छ, रिलेसन हुनुपर्छ। जस्तै 0 को 2 सँग हुनुपर्छ, फेरि यही 0 को 3 सँग पनि हुनुपर्छ। 0,2 0,3 यसरी हुनुपर्छ, जुन मैले यहाँ देखाइदिएको छु 0,2। तर यिनीहरूलाई कर्ली ब्राकेटले चाहिँ घेर्नु हुँदैन। अगाडि र पछाडि लास्टमा, फर्स्टमा र लास्टमा चाहिँ कर्ली ब्राकेटले घेर्नुपर्छ। तर 0,2 भन्दा स्मल ब्राकेटले घेर्ने, किनभने अर्डर पेयर हो, र कमा दिने। फेरि 0 को कोसँग हुन्छ त रिलेसन 3 सँग हुन्छ, 0,3 यसरी लेख्नुस्। अब 0 सँग त 2 पनि भयो, 0 सँग 3 पनि भयो, तर अन्य नम्बर्सहरू छैन यहाँ, त्यसैले 0 को काम सकिएको छ। अब कसको पालो रहेको छ त 1 को पालो रहेको छ। अब 1 ले पनि त्यसै गरी अघि 0 ले जस्तो गरी यहाँ अर्डर पेयर बनाएको थियो त्यस्तै गर्नु होला। 1 को पनि 2 सँग रिलेसन हुन्छ, फेरि 1 को 3 सँग पनि रिलेसन हुन्छ, भनेपछि 1,2 यसरी स्मल ब्राकेटले घेरिदिने र फेरि कमा दिने। र 1 को अरू कुनै हुन्छ कि हुँदैन त 2 पछि 3 हुन्छ, भनेपछि 1,3 रहेको छ। यसरी हामी ए इन्टु बी पत्ता लगाउन सक्छौँ। अब ए इन्टु बी पत्ता लगाए जस्तै यो बी इन्टु ए पनि त्यस्तै गरी पत्ता लगाउने हो। अब यसमा ए इन्टु बी हुँदा ए का सम्पूर्ण एलिमेन्ट्सहरू अगाडि हुन्थे भने बी का बी सेकेन्डमा छ, दोस्रो चोटि छ, त्यसैले बी का एलिमेन्ट्सहरू सेकेन्डमा राखिन्थ्यो। त्यस्तै गरी अब बी इन्टु ए छ भने के गर्नु पर्यो त बी का एलिमेन्ट्सहरूलाई अगाडि राख्नु पर्यो, अगाडि। अर्थात् बी भनेको 2,3 लाई अगाडि राख्नु पर्यो। र 2,3 लाई अगाडि राखिसकेपछि अब इन्टु अर्थात् मल्टिप्लाई छ यहाँ। अब ए को भ्यालु कति छ त सेट ए का एलिमेन्ट्सहरू के छन् त व्हाट आर द एलिमेन्ट्स इन सेट ए। सेट एमा एलिमेन्ट्सहरू छन् ए इक्वल्स टु 0,1 रहेका छन्, भनेपछि एमा 0,1 रहेका छन्। यसरी हामीले बी का एलिमेन्ट्सहरू पनि राखिसकेका छौँ र ए का एलिमेन्ट्सहरू पनि राखिसकेका छौँ। अब हामीले अघि नैको जस्तै मैले यो कार्टेसियन प्रोडक्टमा कसरी सिकाएको थिएँ, 0 को 2 सँग, यही 0 को 3 सँग, फेरि यो 1 को 2 सँग, फेरि यो 1 कै 3 सँग भने चाहिँ यहाँ पनि त्यही प्रोसेस दोहोऱ्याउनु होला। जस्तै अब यसमा पहिलो एलिमेन्ट्स रहेको छ 2 को रिलेसन कोसँग हुन्छ त अब 2 0 सँग हुन्छ, फेरि यही 2 1 सँग पनि हुन्छ। त्यसै गरी 2 को सकेपछि 3 को पालो आउँछ र 3 को रिलेसन कोसँग हुन्छ त 0 सँग हुन्छ र फेरि 3 को 1 सँग पनि हुन्छ। ल हेरौँ यहाँ 2,0 लेखिएको छ, अर्थात् 2 को 0 सँग, फेरि 2 को 1 सँग लेख्नु पर्ने हुन्छ, 2,1 पनि लेखिएको छ। अब 2,1 भयो, तर 1 भन्दा अरू नम्बर छैन यहाँ, भएको भए अझै 2, यदि यहाँ 5 भएको 2,5 पनि भन्नु पर्थ्यो, तर छैन। त्यसै गरी 3 को पालो आयो, 3,0। फेरि यसलाई स्मल ब्राकेटले घेरेर कमा दिइहाल्नुहोस्। अब फेरि 3,1
3,1 यसरी आएको छ, अर्थात् 3 को रिलेसन 1 सँग पनि हुन्छ। यसरी चाहिँ कार्टेसियन प्रोडक्टको हिसाबहरूलाई मल्टिप्लाई गर्न सकिन्छ। यस्तै यस्तै खालका अन्य केही जटिल समस्याहरूलाई पनि म लिएर आउँदै छु। यो त एउटा इक्जाम्पल मात्रै थियो। अब यही इक्जाम्पललाई सल्भ गरेर मैले NA = 2 कसरी आयो भनिदिइसकेको छु। NA = 2 भन्नाले दुईवटा एलिमेन्ट छ A मा, NB = 2 भन्नाले B मा पनि 1 2 दुईटा एलिमेन्ट्सहरू छन्। NA × B भनेको NA × B भनेको A × B मा हाम्रो कतिवटा एन्सर आएको छ त, अर्डर पेयरहरू आएका छन् त। NA × B मा 4 वटा, अर्थात् 1 2 3 4 र B × A अगाडि n छ भने हिसाबमा कतिवटा एलिमेन्ट्स छ अथवा कतिवटा अर्डर पेयरहरू छ भन्ने कुरा मात्र हामीले ध्यान दिनुपर्ने हुन्छ। ल यसरी हाम्रो यो सकिएको छ। अब लागौँ, अब हामी के तर्फ लागौँ भन्दा पनि कार्टेसियन प्रोडक्टलाई देखाउने विधिहरूतर्फ लागौँ। कसरी चाहिँ कार्टेसियन प्रोडक्टहरूलाई देखाउन सकिन्छ त। जस्तै A × B लाई अब कुन मेथडबाट देखाउने, थुप्रै मेथडहरू रहेका हुन्छन्। ती मेथडहरूमध्ये केही मेथडहरू छन् जुन मेथडहरूलाई म देखाउन गइरहेको छु। अब हामीसँग कार्टेसियन प्रोडक्टलाई देखाउने 4 वटा विधिहरू यस प्रकार रहेको छन्। वेज अफ रिप्रेजेन्टिङ कार्टेसियन प्रोडक्ट भनेको के हो त, कार्टेसियन प्रोडक्टलाई देखाउने मेथड्सहरू। आई नम्बरमा छ टेबुलेसन मेथड, टेबल बनाएर देखाउनु पर्ने हुन्छ। अर्को छ स्केमेटिक रिप्रेजेन्टेसन। स्केमेटिक रिप्रेजेन्टेसनको अर्को नाम पनि हुन्छ ट्री डायग्राम। ट्री डायग्राम पनि भनिन्छ यसलाई, स्केमेटिक रिप्रेजेन्टेसन। which is also called tree diagram. And third one is arrow diagram or pictorial representation. Pictorial representation पनि भनिन्छ, तर यसलाई हामी सकेसम्म प्राय एरो डायग्राम भनेर नै हेर्ने गर्छौं। एरो डायग्राम, एरो डायग्राम, एरो डायग्रामलाई अर्को पनि नाम छ यसको म्यापिङ डायग्राम पनि भनिन्छ। म्यापिङ और यसलाई के पनि भनिन्छ त, म्यापिङ डायग्राम, म्यापिङ डायग्राम पनि भनिन्छ यसलाई। र हामीसँग फाइनल अन्तिममा रहेको छ लास्टमा रहेको छ ग्राफिकल रिप्रेजेन्टेसन। यसलाई चाहिँ हामीले ग्राफ आफ्नै कपीमा ग्राफ बनाएर देखाउनु पर्ने हुन्छ। ग्राफ कपी प्रयोग गर्दा अझै राम्रो हुन्छ, तर कपीमा ग्राफैमा बनाएर देखाउँदा पनि हुन्छ। र यसरी हामीसँग अल टुगेदर 4 वटा मेथड्सहरू रहेका छन् यो कार्टेसियन प्रोडक्टलाई देखाउने। जब हामी हिसाबहरूलाई सल्भ गर्नेछौँ, जस्तै अघि नै मैले भनिसकेँ, यहाँनिर देखाइसकेको छु। जस्तै A × B निकाल्छौँ भने A × B लाई सल्भ गरेर हाम्रो एन्सर कति आएको छ 0,2 0,3 1,2 1,3। यिनीहरूलाई चाहिँ हामीले यी 4 वटा मेथड्सहरूद्वारा पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ। यो 4 वटा मेथड्सहरूद्वारा रिप्रेजेन्ट गर्न सक्छौँ। टेबुलेसन मेथड, स्कीमेटिक रिप्रेजेंटेशन और ट्री डायग्राम, एरो डायग्राम और पिक्टोरियल रिप्रेजेंटेशन और मैपिंग डायग्राम एंड लास्ट ग्राफिकल रिप्रेजेंटेशन। यति 4 वटा मेथड्सहरूद्वारा रिप्रेजेन्ट गर्न सक्छौँ। अब म यी अहिले भर्खरै गरेका प्रब्लमलाई नै म यी 4 वटा मेथडहरूद्वारा रिप्रेजेन्ट गरेर देखाउँदै छु। अब मैले 4 वटा मेथडहरूलाई छुने गरी मैले एउटा प्रश्न लिएर आएको छु। जस्तै इफ A = 0,2,4 and B = 1,3 देन यस्तो प्रश्न रहेको छ र यसमा 4 वटा विधि नै प्रयोग हुने, 4 वटै मेथडलाई टच गर्ने गरी यहाँ क्वेशनहरू सोधिएको छ। जस्तै फाइन्ड A × B बाई टेबुलेसन मेथड, यो चाहिँ टेबुलेसन मेथडको लागि एउटा क्वेशन रहेको छ। त्यस्तै गरी बी नम्बरमा छ फाइन्ड A × A बाई म्यापिङ डायग्राम, दिस इज फर म्यापिङ डायग्राम। म्यापिङ डायग्रामको लागि यो क्वेशन रहेको छ र म्यापिङ डायग्रामलाई के पनि भनिन्छ त एरो डायग्राम पनि भनेर दिन सक्ने हुन्छ। त्यसैले ब्राकेटमा मैले एरो डायग्राम भनेर लेखिदिएको छु। र साथै त्यसै गरी तेस्रो प्रश्न रहेको छ फाइन्ड B × A बाई ग्राफिकली, ग्राफिकल रिप्रेजेन्टेसन भयो चाहिँ। र त्यसपछि अर्को प्रश्न रहेको छ फाइन्ड A × B बाई ट्री डायग्राम, ट्री डायग्रामको मद्दतले यो चाहिँ हाम्रो अर्को अन्तिम प्रश्न रहेको छ, लास्ट एन्ड फाइनल।
अब सल्भ गर्नेतर्फ लागौँ। सोलुसन लेख्नुपर्ने हुन्छ यहाँ सोलुसन। अब सोलुसन लेखेपछि क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि फर्स्टमा गिभेन चाहिँ लेख्नु बिर्सिनु हुँदैन है। फेरि इक्जाममा प्रश्नहरू क्वेसनहरू सोधेपछि गिभेन भन्ने चिजलाई हामीले छोड्नु हुँदैन। ल गिभेन अब हामीलाई के दिएको छ त सेट, जस्तै पहिलो सेट ए दिएको छ, सेट ए मा 0,2,4 दिएको छ। त्यस्तै गरी सेट बी मा के दिएको छ त यतैपट्टि लेख्दा नि हुन्छ तल लेख्दा नि हुन्छ। मैले यतै लेखेँ, अर्को बी भनेर लेख्दा पनि हुन्छ, सेटै लेख्नुपर्छ भन्ने छैन। 1,3 यति चाहिँ हामीलाई क्वेसनमा दिएको छ। अब यसलाई सल्भ गर्नको लागि पहिलो मेथडलाई हामी युज गरौँ र लेख्दा ए लेखेर गर्दा नि हुन्छ। बाई टेबुलेसन मेथड भनेर लेख्दा पनि भयो। बाई टेबुलेसन मेथड, यसलाई यसरी अन्डरलाइन गरिदिँदा पनि केही हुँदैन, अन्डरलाइन गर्दा अझै राम्रो देखिन्छ। अब टेबुलेसन मेथडको थ्रु हामीले सल्भ गर्नु छ भने टेबुलेसन मेथडमा के फाइन्ड गर्नुपर्ने छ त्यो कुरा चाहिँ पहिला सुरु आइडेन्टिफाई गर्नु पर्यो। फाइन्ड ए इन्टु बी भनेको छ भनेपछि ए इन्टु बी चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। द्याट मिन्स ए इन्टु बी इज इक्वल्स टु वाट, यो त चाहियो हामीलाई। अब ए इन्टु बी पत्ता लगाउनु पर्ने भएको कारणले हामीले एउटा टेबल चाहिँ बनाइहालौँ। टेबल बनाउँदा फेरि जस्तै मल्टिप्लाई हो नि त, यो मल्टिप्लाई यहाँनिर मल्टिप्लाईको साइन हुन्छ र त्यसपछि एउटा टेबल भएको छ यो र यसरी राख्नुपर्ने छ र यो चाहिँ एउटा टेबल बनेको छ। अब हामीलाई टेबल त बनायौँ, टेबल कतिवटा चाहिने हो त्यो हेर्नुपर्ने हुन्छ। अब टेबुलेसन मेथड छ। टेबुलेसन मेथडमा हामीले पहिला ए भएको कारणले यता चाहिँ सेट ए लेख्नुपर्ने हुन्छ। सेट ए भनेपछि सेट बी अब कता लेख्ने त? सेट बी यता लेख्नुपर्ने हुन्छ। यहाँ माथि यहाँ मैले ठाउँ अलिकति कम छोडेको छु, अब सानो अक्षरमा लेख्नेछु सेट बी। यो चाहिँ सेट बी। आफ्नो कपीमा गर्ने क्रममा यहाँनिर अब मैले बिर्सेको जस्तै गरी चाहिँ अब ठाउँ दिन नबिर्सिनु होला, ठाउँ छोड्नु होला अलिकति। यता सेट ए यता सेट बी। अब ए इन्टु बी भएको कारणले पहिलोमा अगाडि सेट ए लेख्नु पर्यो र यहाँ माथि चाहिँ सेट बी लेख्नु परेको छ। तर यदि यो प्रश्नमा ए इन्टु बी नभएर यदि बी इन्टु ए भइदिएको भए के गर्नुपर्ने हुन्थ्यो त? यो बीलाई चाहिँ यहाँ सेट बी भनेर लेख्नुपर्ने हुन्थ्यो र यो ए लाई चाहिँ यहाँ माथि सेट ए भनेर लेख्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ बिर्सिनु भएन। अहिले हाम्रो बी इन्टु ए छैन, यो परेन। अब सेट ए मा के एलिमेन्ट्सहरू रहेका छन् त्यो हेर्नु पर्यो। सेट ए मा सेट ए 0 2 4 रहेको छ। 0 2 4 लाई यहाँ लेख्नुपर्ने हुन्छ तल 0 2 4। आफूले हिसाब गर्ने क्रममा कत्रो टेबल चाहिन्छ त्यो आफूले बनाउनु पर्ने हुन्छ। सेट ए 0 2 4। अब सेट बी भने त माथि छ, सेट बी भनेको के हो त? 1 3। अब सेट बी लाई चाहिँ यतापट्टि लेख्नुपर्ने हुन्छ। 1 छ र अर्को रहेको छ कति त 3। ल यसरी यहाँनिर अब यो कोठा तान्दिनु पर्यो, लाइन तान्दिनु पर्यो र लाइन तानिसकेपछि अब हामीले अर्डर पेयर बनाउनु पर्ने हुन्छ। यो चाहिँ मल्टिप्लाई हो। यहाँ मल्टिप्लाई राख्न चाहिँ छुटाउनु भएन किनभने कार्टेसियन प्रोडक्टमा मल्टिप्लाई हुन्छ। अब 0 सँग 1 रिलेसन हुन्छ, त्यस्तै गरी 0 सँग 3 हुन्छ भनेर सम्झिनु पर्यो। त्यस्तै 2 सँग 1 हुन्छ, फेरि 2 सँगै 3 हुन्छ। फर्स्टको एलिमेन्टले अर्को सेटको एलिमेन्ट सबैसँग टच हुनु पर्यो, त्यति कुरा सम्झिनु पर्यो। अब यो 4 सँग पनि 1 फेरि 4 सँग 3। अब लेख्ने कसरी हेरौँ। 0 र 1 मिलेर यहाँनिर लेख्नुपर्ने हुन्छ। यसको सिधा 1 को सिधा 0 को सिधा 0,1 लेख्नुपर्ने हुन्छ।
अब 0 को त 1 भयो, अब 0 को त 3 सँग त बाँकी नै छ भनेपछि 0 को 1 भएपछि 0,1 भयो, 0 सँग 3 रिलेसन भएपछि के लेख्नु पर्यो त 0,3। यसरी अर्डर पेयर बन्ने हुन्छ 0,1 0,3 यहाँ। अब 2 को के होला त 2 को पनि 1 सँग हुन्छ भनेपछि 2,1 हुन्छ। अब फेरि 2 को 1 सँग मात्र भएर भएन, 1 को सिधा 2 को पनि सिधा। अब 2 को 3 सँग पनि हुन्छ, त्यो बिर्सिनु भएन, 3 सँग 2,3 यता लेख्नु पर्ने हुन्छ 2,3। अब 4 को फेरि 4,1 मैले अघि नै भनिसकेँ 0 को पनि 1 3 सँग रिलेसन हुनु पर्यो, 2 को नि 1 3 सँग रिलेसन हुनु पर्यो, 4 को नि 1 3 सँग। अर्थात् सेट ए को सम्पूर्ण एलिमेन्ट्सले सिंगल इन्डिभिजुअल एलिमेन्ट्सको रिलेसन सेट बी को हरेक एलिमेन्टसँग रिलेसन हुनु पर्यो। अब 4 ले फेरि 4,1 फेरि 4,3 ल यसरी हाम्रो टेबल तयार भएको छ। अब यसलाई हामीले तल गएर लेख्नु पर्ने हुन्छ देयरफोर a into b इज इक्वल्स टु के आयो त हाम्रो कर्ली ब्राकेट भित्र लेख्नु पर्ने हुन्छ। अघि नै भनिसकेको छु कर्ली ब्राकेट भित्र अर्डरहरु अब 0,1 र अर्को के आएको थियो 0,3। त्यस्तै गरी 2 सँग के बनेको थियो त 2,1 र त्यसपछि 2,3 बनेको थियो। त्यस्तै अब 4 सँग के बनेको थियो त 4,1 र 4,3 र हाम्रो सकिएको छ भने अन्तिममा हामीले कर्ली ब्राकेट राख्दिने। कर्ली ब्राकेट राखेपछि एन्सर यो त थियो टेबुलेसन मेथड। कुन मेथड थियो त यो टेबुलेसन मेथड। ल टेबुलेसन मेथड यसैलाई भनिन्छ। अब टेबुलेसन मेथड बुझ्नु भएको छैन भने फेरि एकचोटी म भनिदिन चाहन्छु। टेबुलेसन मेथडमा a into b भनेको छ। a into b भनेको कारणले हामीले सेट a लाई यता लेफ्ट ह्यान्डपट्टि लेख्नु पर्ने हुन्छ र माथि राइट ह्यान्डपट्टि माथि चाहिँ सेट b लाई लेख्नु पर्ने हुन्छ। अर्थात् a into b छ भने a अगाडि आउनु पर्यो, b into a छ भने b अगाडि आउनु पर्यो, p into q छ भने p अगाडि आउनु पर्यो। त्यसरी जे अगाडि छ त्यसलाई हामीले यहाँ अगाडि लेख्नु पर्यो र जे पछाडि छ त्यसलाई यहाँ लेख्नु परेको छ। अब सेट ए मा भएका सम्पूर्ण एलिमेन्ट्स यो मल्टिप्लाईको तल र सेट बी मा भएका एलिमेन्ट्सहरु यतापट्टि मल्टिप्लाईबाट राइट ह्यान्डपट्टि राख्नु पर्ने हुन्छ र यो 0 को 1 सँग नै रिलेसन हुने 0,1, 0 को 3 सँग 0,3, 2 को पनि 1 सँग 2,1, 2 को 3 सँग 2,3, 4 को 1 सँग 4,1, 4 को 3 सँग 4,3 हुन्छ। र यसरी हामीले अर्डर पेयरहरु पत्ता लगाएपछि यसलाई तल लेखिदिनु पर्ने हुन्छ देयरफोर a into b भनेर अघि वाट लेखेको थियौ। अब यो वाटलाई हटाएर कर्ली ब्राकेट भित्र 0,1 0,3 वा 2,1 2,3 4,1 4,3 भनेर लेख्दै एन्सर। अब लागौं टेबुलेसन मेथड पछि प्रश्न नम्बर बी तर्फ। प्रश्न नम्बर बी नम्बर ए सकियो। अब बी तर्फ लागौं। बी मा के छ त फाइन्ड a into a बाइ म्यापिङ डायग्राम। यसमा चाहिँ a into a भनेको छ, a ले नै a लाई नै मल्टिप्लाई छ। बाइ म्यापिङ डायग्राम भनेको छ जस्तै एरो डायग्राम पनि भनिन्छ। ल यसलाई सल्भ गर्न तर्फ लागौं। र हामीले एउटै प्रश्नलाई सल्भ गर्ने क्रममा यो जुन यो मैले गिभन लेखेको छु नि यो सेट a = यति र सेट b = यति लेखेको छु। यसलाई घरिघरि लेख्नु पर्ने चाहिँ हुँदैन है, यति चाहिँ सम्झिनु होला। धेरै स्टुडेन्ट्सहरुले के गर्ने गर्छन् भने जस्तै सेट अब जस्तै एउटै प्रश्नमा अब 4 वटा छ a b c d छन्। यस्ता प्रश्नहरु दिएको खण्डमा उनीहरुले के गर्छन् भने a को एन्सर गरिसकेपछि फेरि b को एन्सर गर्ने क्रममा यो गिभन भनेर लेखिरहेका हुन्छन्। यो गिभन भनेर लेखेको जुन a सेट a = यति छ, सेट b = यति छ, यसलाई यो पुरै a b c d यो चारवटै प्रश्नको लागि यो एउटा लागु हुन्छ भनेपछि यो घरिघरि सारिरहनु पर्छ भन्ने चाहिँ छैन। त्यति कुरा चाहिँ याद गरिदिनु होला।
अब बी नम्बरको गरौँ म्यापिङ डायग्राम ए इन्टु ए बाई म्यापिङ डायग्राम भनेपछि बाई के लेख्नु पर्यो त म्यापिङ डायग्राम भनेर लेखौँ बाई म्यापिङ डायग्राम अथवा यसलाई एरो डायग्राम पनि भनिन्छ त्यो नबिर्सिनु होला। म्यापिङ डायग्राम भने के निकाल्नु पर्ने छ त हामीले ए इन्टु ए निकाल्नु पर्ने रहेछ ए इन्टु ए इज इक्वल्स टु वाट। अब म्यापिङ भन्ने बित्तिकै एरो डायग्राम एरो बनाउनु पर्यो जस्तै अलि राम्रो बनाउनु होला मेरो त्यति राम्रो छ जस्तो लागेको छैन ल। अब यसमा ए को एलिमेन्ट्सहरु राख्नु पर्ने हुन्छ यो के भयो त सेट ए भयो र यताको पनि सेट ए नै भयो। किन यो यताको सेट ए भयो यताको नि सेट ए नै भयो त किनभने क्वेशन नै सेट ए इन्टु सेट ए छ यता ए यता बी भएको भए यता ए हुन्थ्यो यता बी हुन्थ्यो तर यहाँनिर ए छ यता पनि ए नै रहेको छ त्यसैले मैले यहाँ लेख्दिएँ ए यता पनि ए नै लेख्दिएँ। र अब यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ त एलिमेन्ट्सहरु राख्नु होला ए को एलिमेन्ट्सहरु के छ त ए को एलिमेन्ट्सहरु 0 2 4 ए को एलिमेन्ट्स के छ 0 2 4 ल। अब ए को एलिमेन्ट्सहरु 0 2 र 4 रहेका छन् भने यता पनि ए को एलिमेन्ट्स के राख्नु पर्ने हुन्छ त 0 2 4। अब कार्टेशियन प्रोडक्ट भन्ने बित्तिकै मैले बारम्बार घरिघरि भनिरहेको छु कि हरेक सेटको पहिलो सेटको एलिमेन्ट्सले दोस्रो सेटको सबै एलिमेन्टसँग रिलेसन राख्दछ भनेपछि सेट ए को यो 0 फर्स्ट एलिमेन्ट्सले यताको 0 सँग नि रिलेसन राख्दछ यसले 2 सँग पनि रिलेसन राख्दछ यसले 4 सँग पनि रिलेसन राख्दछ यो कुरा चाहिँ बिर्सिनु भएन। त्यस्तै गरी 2 ले पनि अब यताको 0 सँग 2 सँग र अर्को 4 सँग पनि रिलेसन राख्दछ त्यसैले यहाँ 2 बाट पनि अब हामीले 0 सम्म तान्दिनु पर्ने हुन्छ र यसरी एरो देखाइदिनु चाहिँ बिर्सिनु भएन एरो। अब फेरि यो 2 ले अर्को 2 सँग फेरि यसरी रिलेसन राख्छ फेरि यही 2 ले अब अर्को 4 सँग पनि रिलेसन राखेको हुन्छ यसरी 0 ले यताको सबैसँग 2 ले पनि यताको सबैसँग भने अब 4 ले चाहिँ किन गर्ने कि नगर्ने होला त गर्नै पर्यो। अब 4 लाई पनि गरौँ यता 0 सँग एरो तान्दिहालौं। अब फेरि यो 4 ले यताको 2 सँग फेरि राख्नु पर्ने हुन्छ यसरी र अर्को यो 4 ले फेरि यताको पनि 4 सँग यसरी चाहिँ रिलेसन चाहिँ तयार भएको छ र यसरी हाम्रो यो के भएको छ त a इन्टु a हामीले के रिप्रेजेन्ट गर्यौं त a इन्टु a लाई बाइ युजिङ म्यापिङ डायग्राम यसरी देखाएका छौं र लास्टमा लेखिदिनुस् हेन्स अथवा देयरफोर a इन्टु a इज इक्वल्स टु इनसाइड द कर्ली ब्रैकेट 0 को सँग रिलेसन आयो त 0,0 किनभने यो 0 ले 0 सँग गरेको थियो अनि त्यसपछि यो 0 को फेरि 2 सँग छ यतापटि फेरि यही 0 को 4 सँग पनि छ। अब त्यसपछि 2 को पालो आयो 2 को पनि 0 सँग 2 सँग र 4 सँग ल 2,0 फेरि 2,2 2,2 यो 2 सँग यहाँनिर अब यहाँ अटेको छैन त्यही भएर तल गर्दैछु म। अब 2, कति लेख्ने होला त 2,0 पनि भइहाल्यो 2,2 पनि भइहाल्यो अब 2,4 अब 4 को पालो आएको छ अब 4 ले पनि 4,0 4,2 4,4 4,0 4,2 र अन्त्यमा 4,4 कर्ली ब्रैकेटले घेर्दियौ यो पनि आयो ल यो पनि भयो। अब लागौं प्रश्न नम्बर क्वेशन नम्बर सी तर्फ लागौं। अब यस प्रश्नमा फाइन्ड b इन्टु a बाइ ग्राफिकली भनेको छ b इन्टु a लाई ग्राफिकली रिप्रेजेन्टेसन गर्नु छ त्यसैले अब यसमा पनि के गर्नु पर्यो त हामीले लेख्नु पर्ने हुन्छ b इन्टु a बाइ
ग्राफिकल रिप्रेजेन्टेसन बाई ग्राफिकल रिप्रेजेन्टेसन, यसलाई पनि अन्डरलाइन गरिदिउँ। ल अब यसको एन्सर निकाल्नको लागि हामीलाई ग्राफ बनाउनु जरुरी छ। अब हामीले ग्राफिकली रिप्रेजेन्टेसन गर्नुपर्ने छ। ग्राफको मद्दतले हामीले यो हिसाबलाई सल्भ गर्नुपर्ने छ। ग्राफको मद्दतले सल्भ गर्नको लागि पहिला हाम्रो एलिमेन्ट्सहरु हेर्नुपर्ने हुनेछ। एलिमेन्ट्समा हाम्रो सबैभन्दा हाईएस्ट एलिमेन्ट्स कति रहेको छ त? यसमा ए मा 4 रहेको छ र बी मा 3 रहेको छ। भनेपछि जम्मा 4 सम्म चाहिँ ठुलो एलिमेन्ट्स रहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ग्राफ बनाउनु पूर्व हामीले सबैभन्दा ठुलो एलिमेन्ट कति छ त? 4 रहेको छ दुईटैमा। र हामीले अब ग्राफ बनाउनको लागि एउटा लाइन तानिहाल्छु म, एक्स एक्सिस र वाई एक्सिस। ग्राफमा मैले हातैले तानेको छु, स्केलले तान्नु पर्ने हुन्छ। यसरी तानेको छु मैले। र यसलाई कुन एक्सिस भनिन्छ त? वाई ड्याश एक्स ड्याश एक्स। यस्तो बनाउन सायद सबैलाई आइहाल्छ। यसलाई 0 लेखिदिएको छु। 0 भन्नाले ओरिजिन पोइन्ट। अब यो कुन एक्सिस हो त? यो एक्स एक्सिस फ्रम, यो चाहिँ एक्स एक्सिस भयो। एक्स एक्सिस भनेको जस्तै होरिजन्टल लाइन भनौँ, होरिजन्टल लाइन। अब यो होरिजन्टल लाइनलाई हामी एक्स एक्सिस भनौँ र यो भर्टिकल लाइन जुन छ, भर्टिकल लाइन, यो ठाडो लाइनलाई चाहिँ हामी वाई एक्सिस भनौँ, यो होरिजन्टल लाइनलाई एक्स एक्सिस भनौँ। अब यसमा हामीले यो हिसाब गर्दा फेरि जस्तै हामीले के पत्ता लगाउनु पर्ने छ त? b इन्टु a पत्ता लगाउनु पर्ने छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा छ स्टुडेन्टहरुलाई। यो ग्राफिकल रिप्रेजेन्टेसन कतिपय स्टुडेन्ट्सहरुले एकदमै गाह्रो मान्ने गरेका छन्। यसमा हामीले b इन्टु a भनेको हो, a इन्टु b भनेको हो भन्ने कुरा यदि थाहा पाउन सक्नु भएन भने यो ग्राफिकल रिप्रेजेन्टेसन अलि बुझ्न गाह्रो हुन्छ। र b इन्टु a भनेको छ भने हामीले ग्राफमा x एक्सिस र y एक्सिस हुन्छ, x कम्पोनेन्ट र y कम्पोनेन्ट हुन्छ। र हामी कुनै पनि पोइन्ट हामीलाई दिएको छ, सपोज मानौँ 2,3 दिएको छ भने हाम्रो यो 2 के हुन्छ त? 2 इज कल्ड x कम्पोनेन्ट and 3 is called बोल्यो भने त आवाजै हाल्छ नि। y is called y component हो। त्यस्तै गरी अब यो b इन्टु a छ भने हामीले b लाई x एक्सिस सम्झिनु पर्यो र a लाई y एक्सिस सम्झिनु पर्यो। त्यसैले हामीले यहाँ यो x एक्सिसमा हामीले लेख्नु पर्ने हुन्छ। पहिलो जे छ त्यसलाई x एक्सिसमा लेख्नु पर्ने हुन्छ। यो b लाई सेट b भनेर यहाँ लेख्नु पर्ने हुन्छ। र यो एक्सिसलाई हामी जुन भर्टिकल छ, भर्टिकललाई चाहिँ हामीले के भन्नु पर्ने हुन्छ त? y एक्सिस अर्थात् a भन्नु पर्ने हुन्छ। सेट a भन्नु पर्ने हुन्छ। फेरि पनि बुझ्नु भएको छैन, फेरि एकचोटि बुझाउन चाहन्छु। हामीलाई b इन्टु a भनेर सोधेको छ प्रश्नले। b इन्टु a भने कारणले हामीले अब यो हिसाबमा पहिलोलाई x एक्सिस भन्नुपर्छ र दोस्रोलाई y एक्सिस। जस्तै मैले यहाँ पहिला लाइन तानेको छु 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8। ल मानौ यति लाइन छ र यसमा जस्तै यो 2,3 लाई नै हामी हिँड्दा फेरि के गरी हिँड्नु पर्ने हुन्छ त? 1 2 पहिला 2 हिँड्नु पर्ने हुन्छ, 1 2 र त्यसपछि 3 भनेको छ यहाँ 3 लाई यसरी 1 2 3 भनेर हिँड्नु पर्ने हुन्छ। त्यसैले हामीले जहिले पनि ग्राफमा x एक्सिस हिँड्नु पर्ने हुन्छ र त्यसपछि मात्र y एक्सिस हिँड्नु पर्ने हुन्छ। र त्यसैले यसमा पनि यो b लाई हामीले x एक्सिस सम्झिनु पर्यो र a मा भएको एलिमेन्ट्सलाई y एक्सिस सम्झिनु पर्यो। र यहाँनिर b मा के छ त हाम्रो एलिमेन्ट्सहरु? 1 2 b मा 1 2 रहेको छ भने यसमा
1 2 3 4 यो सबै चाहिँदैन, तर यो चित्रमा यतिसम्म बनेको कारणले मैले लेखेको मात्रै हो। अब हामीलाई चाहिएको भनेको मात्रै के छ त 1 र 3 चाहिएको छ। 1 3 यो 1 भयो र यो 3 हामीलाई यो दुईटा मात्र चाहिएको छ। र त्यसपछि सेट ए मा के चाहिएको छ 0 2 4 0 2 4 चाहिएको छ। र यसमा 0 2 4 भनेको 0 यही भइहाल्छ। यो x को लागि नि y को लागि नि ओरिजिन पोइन्ट भने 0 हुन्छ। र त्यसपछि यसलाई भनिन्छ 1 2 3 4 5 6 7 8 8 वटा बनेको छ। र हामीलाई 0 2 4 सबैभन्दा माथि हाम्रो कति रहेको छ त 4 रहेको छ। यो 4 बाट हामीले के गर्नुपर्ने हुन्छ भने एउटा लाइन तान्नु पर्ने हुन्छ, डट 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 लाइन। सबभन्दा ठुलो हाम्रो 4 रहेको छ। 4 भनेपछि अथवा हामीले 4 बाटै तानिदिउँ, 4 बाट 1 र त्यसपछि हाम्रो 4 पछि कति रहेको छ त 2 रहेको छ। र अर्को सानो 0 रहेको छ। अब 0 मा त कसरी तान्ने, 0 मा यतिकै छोड्दिने। र अर्को हाम्रो b मा कति रहेको छ 1 3 1 3 भनेपछि यो 1 यो 3। अब b लाई माथि लगेर जोड्नु होला। र अर्को 3 छ, यसरी जोडिदिउँ। हो जहाँ जहाँ कटेको छ कटेको भागलाई हामीले एन्सर मान्न सक्छौँ। काटिएको भागलाई एन्सर। यहाँ एउटा कटेको छ, यहाँ एउटा कटिएको छ, यहाँ कटेको छ, यहाँ कटेको छ। तर 0 को त कहाँ कट्छ त 0 मै कट्छ, यहाँ नै कट्छ। त्यसैले हाम्रो 0 रहेको ठाउँलाई चाहिँ हामी के भन्न सक्छौँ त यसलाई 1 0 भन्न सक्छौँ। 1 0 यसलाई 3 0 र यसलाई के भन्न सक्छौँ 1 1 2 1 1 2 भनेपछि 2 1 2 यसलाई के भन्न सक्छौँ 1 4 यसलाई के भन्न सक्छौँ 3 भइको माथि 2 भनेपछि 3 2 यो माथिकोलाई 3 1 2 3 1 2 3 4 3 4 भन्न सक्छौँ। र यसरी हाम्रो के आएको छ त b * a हाम्रो एन्सर आएको छ b * a कर्ली ब्र्याकेट भित्र पहिला हामीले 1 को कम्पोनेन्टहरु 1 को एलिमेन्ट्सहरु लेखौं अर्डर पेयरहरु 1 को के आउँछ त 1 बाट 1 0 1 2 1 4 र अब 3 बाट 3 0 3 2 र अर्को के छ त हामीसँग 3 4 रहेको छ। हामीसँग के रहेको छ 1 0 1 2 1 4 3 0 3 2 3 4 रहेको छ। अब लागौं अन्तिम प्रश्नतिर ट्री डायग्राम मेथड। बाइ ट्री डायग्राम मेथड a * b रहेको छ। a * b लाई ट्री डायग्राम मेथडबाट रिप्रेजेन्ट गर्नुपर्ने भएको छ। अब a * b लाई ट्री डायग्रामबाट रिप्रेजेन्ट गर्नको लागि हामीसँग के हुनुपर्छ भने टेबल बनाउनु पर्ने हुन्छ। एउटा ट्री डायग्राम मेथड बनाउनको लागि पनि एउटा
टेबल चाहिँ हामीले अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ। र त्यसको लागि हामीले टेबल बनाउनु पर्ने हुन्छ र यसरी लेखौं ए यसरी लेखिएपछि अर्थात सेट ए लेखौं, सेट ए लेखौं यसरी, र यता सेट बी लेखौं, र यता अन्तिममा के लेखौं त अर्डर पेयर, अर्डर्ड पेयर्स। ल यसरी लेख्दा पनि हुन्छ, टेबलै बनाउनु पर्छ भन्ने पनि छैन, अर्डर पेयर भनेर यसरी लेख्दा पनि हुन्छ। र लेखिसकेपछि अब ए मा रहेका एलिमेन्ट्सहरु सरर लेख्नु होला, बी मा रहेका एलिमेन्ट्स पनि लेख्नु पर्ने हुन्छ। ए मा के एलिमेन्ट्सहरु छन्, बी मा के एलिमेन्ट्सहरु छन् त्यो लेख्नु पर्ने हुन्छ। ए को एलिमेन्ट्सहरु के छन् त, अब ए को एलिमेन्ट्स हेर्नु पर्ने हुन्छ। ए को एलिमेन्ट्स 0 रहेको छ। अब यता लेखेँ मैले 1 3, अर्को लेखेँ 2, फेरि 2 पछि फेरि लेख्छु म 1 3, अब फेरि 4 लेख्दै छु, 4 पछि नि फेरि लेख्छु 1 3। भनेको मतलब सेट ए मा रहेको सेट ए मा रहेको 0 2 4 एलिमेन्ट्स जम्मा 3टा छन्। तर हामीलाई के थाहा हुनुपर्छ त, यो 0 को के त सेट बी को यो दुईवटै एलिमेन्टसँग, सेट बी मा जम्मा दुईवटा एलिमेन्ट छन्, ए र 1 र 3 मात्रै छन्। बी मा के छन् त 1 र 3 मात्रै छन्। अब सेट बी को दुईवटा, हरेक ए को एउटा एलिमेन्टले सेट बी को दुईटै एलिमेन्टलाई टच गर्नुपर्ने भएको कारणले 0 पछि 1 3 लेख्नु पर्यो, अर्थात 0 पछि ए को एउटा एलिमेन्ट पछि बी को दुईटै एलिमेन्टले सबै एलिमेन्ट लेख्नु पर्यो। अहिले यहाँ दुईटा मात्रै छ, बी मा 1 र 3 मात्रै छ। त्यस्तै सेट ए को अर्को एलिमेन्ट 2 छ, 2 छ भने फेरि सेट बी को सबै एलिमेन्ट लेख्नु पर्यो, अर्थात 1 र 3 लेख्नु पर्यो। अब फेरि त्यसपछि अर्को एलिमेन्ट सेट ए को 4 रहेको छ। अब फेरि यतापट्टि सेट बी को एलिमेन्ट दुईटै लेख्नु पर्यो, अर्थात सबै लेख्नु पर्यो। अब यसलाई जोड दिउँ यसरी, एकचोटि फेरि दोहोर्याउँ। सेट ए को सबै एलिमेन्ट लेख्नु होला, तर सबै एलिमेन्ट एकैचोटि नलेख्नु, नत्र चित्र राम्रो बन्दैन। त्यसैले सेट ए को एउटा एलिमेन्ट लेख्नुस् र यतापट्टि सेट बी को सबै एलिमेन्ट लेखिहाल्नु होला। त्यसपछि कति ठाउँ खाली बस्छ, यो खाली बसेको ठाउँबाट सेट ए को अर्को एलिमेन्ट लेख्नुस्, अथवा पहिलो सेटमा पहिलोमा जुन अगाडि जुन सेट छ त्यसको एलिमेन्ट लेख्नु होला। फेरि अर्को सेटको सबै एलिमेन्ट लेख्नुस्, फेरि सेट ए को एउटा एलिमेन्ट लेख्नुस्, फेरि सबै लेख्नुस् यसरी। अब 0 को 1 सँग हुन्छन्, 0 1 भनेर यसरी 0, 1 भनेर लेख्नुस्। फेरि 0 3 सिधा 0, 3 2, 1 2, 3 2, 3, अन्तिममा 4, 1 र 4, 3।